कोरोनाको लागि सरकारले 6 अर्ब रूपैयाँको बजेट व्यवस्था गरेको छ। संक्रमण थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउने, गुणस्तरीय स्वास्थ्य परीक्षण सहितको थप क्वारेन्टाइन केन्द्र स्थापना गर्ने, भरपर्दो उपचार सेवा प्रवाह गर्न यो व्यवस्था गरेको हो। साथै नागरिकमा सृजना भएको मनोवैज्ञानिक त्रास हटाउने व्यवस्था मिलाउनका लागि तत्काल आवश्यक पर्ने औषधि उपकरण तथा उपचार सामग्री कमी हुन नदिन सरकारले 6 अर्ब बजेट व्यवस्था गरेको छ। तर स्वास्थ्य सामग्री खरिदमा अनियमितता, सम्पर्क पहिचानमा भइरहेको लापरवाही जस्ता वास्तविकताले सरकारको आलोचना भइरहेको छ। देशभर कोरोना भाइरस फैलिँदा समेत सरकार आफ्नो उपस्थिति देखाउन चुकेको छ। सरकार कोरोना नियन्त्रणको सन्दर्भमा पूर्णत असफल भएको छ। कोरोना सन्दर्भमा सुरुमै लकडाउनमा गइसकेपछि लकडाउनको त्यो महत्वपूर्ण अवधिलाई वास्तवमा सरकारले स्वास्थ्य पूर्वाधारको विकास, जनचेतना कार्यक्रम, कोरोनालाई समुदायमा फैलिनबाट रोक्ने सन्दर्भमा प्रयोग गर्नुपर्नेमा सरकार खालि लकडाउनलाई मात्रै समाधानका रूपमा लिएर उभिएको, कसैबाट छिपेको अवस्था छैन। र उनीहरूको सङ्क्रमणका बारेमा पिसिआर टेस्टलाई वाइड लेभलमा या व्यापक रूपमा गर्नुपर्नेमा सरकार त्यसमा पनि अगाडि बढिराखेको छैन। संक्रमितको संख्या बढ्दै जाँदा किट, बेड, आइसोलेसन, भेन्टिलेटर अभावले परीक्षण बन्द हुने अवस्थामा छ। दैनिक संक्रमित बढ्दै जाँदा पनि सरकारले प्रभावकारी भूमिका खेल्न सकेको छैन। महामारीका कारण आउन सक्ने संकटलाई ध्यान दिएर आवश्यक सामग्री जोहो गर्न सरकारलाई चुनौती देखिएको हो। यसमा पनि अलिकति हामीले क्वेशन गर्नुपर्ने, एउटा मिडियाले एउटा आम जनसरकारको परिप्रेक्ष्यबाट क्वेशन गर्नुपर्ने कुरा चाहिँ के छ भने, त्यसमा पनि सबभन्दा पहिला हामीले अहिले इन्फेक्टेडहरूको क्वान्टिटी नम्बर बढ्दै जाँदाखेरि सबभन्दा पहिला सर्भिस डेलिभरीको लागि जुन हिसाबको सर्भिस डेलिभरी गर्नुपर्ने हो त्यो साँच्चै नै सङ्ख्यात्मक मात्रामा, गुणको प्रश्न त मैले गुणको क्वेसन त मैले फेरि पनि गरि नै हाल्छु, तर सङ्ख्यात्मक मात्रामा नै सफिसियन्ट छैन अहिले के भन्ने कुरामा चौतर्फी आवाज आइरहेको छ। त्यो भनेको चाहिँ कोभिड डेडिकेटेड हस्पिटलहरू, तर त्यसमा पनि कोभिड डेडिकेटेड वार्डहरू जति हुनुपर्ने हो त्यो नहुनु नै अहिले बढ्दो संक्रमण दरलाई र बढ्दो बिरामीलाई र उपचार चाहिने बिरामीहरूलाई नपुग्ने अवस्था हो भन्ने कुराको चाहिँ स्पष्ट संकेत हो होइन। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शय्याको सुविधा सम्पन्न छुट्टै सर्वरोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शय्या आइसियू बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शय्याको सर्वरोग अस्पताल सञ्चालन गर्ने सरकारले जनाएको छ। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका 272 अस्पताल निर्माण गर्न, 14 अर्ब 27 करोड अञ्चल अस्पताल स्तरोन्नति गर्न बजेट विनियोजन समेत गरेको छ। तर कोरोनाले देश आक्रान्त पारिसक्दा पनि न्यूनतम मापदण्ड सर्वसाधारणको पहुँचबाट टाढा रहेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ।